सबै आज चाहिँ या मजा भयो दामी आ फेरि एकपल्ट डुब्छु पानीमा मजाले यहाँ आमाहरू नानाहरू बसिरहनु भएको छ यहाँनिर हो म चाहिँ अब पानीमा मजाले पानीमा डुब्छु परदेश मेरो आउन आउन नानी पर्खेको पर्खेको छु थम्बनेल भरै आऊ छिटो ल ल के भएको छिटो आऊ साइदिन दिनु महिनालाई कोक त हियो नि यति कन भएछ कोक खानेहरू चाहिँ ग्लासहरू लिएन र खाइसकेको छ नि यिनीहरूले कोक खानु खाँदैन अरे यो कसको पानी हो ल्याइदिन्थ्यो नि र के डर लाग्दो उयो गरेर आएको चाहिँ यहाँ चाहिँ हातहरू रङ खाएको जस्तै बाँडिदियो नि मलाई को खाएको यो रङ हात पो हेरेको त मैले हो कतिवटा देखिरहेछ जब चाक चाक बुबुलाई त्यहाँदेखि बुबु खाइहाल त होइन पार्टी हुँदैछ अब चाहिँ पश्चिम मर्ची पार्टी आऊ केटाकेटीहरू आऊ बोलाउँदा खानु आऊ कान्छ माइन लु आऊ ब्रामा पश्चिम मर्ची मर्ची कल्ची हो यो चाहिँ के छिटो हौ पश्चिम मर्ची खाँदैछ अहिले चाहिँ हामी पश्चिम मर्ची पार्टी हुँदैछ यहाँ चाहिँ पार्टी अहिले चाहिँ मैले यस्तो खानु सक्दिनँ राम्रो मिठो भएछ हौ जाने अस्ति मिठो त खाइदिने नि राम्रो छ दुईजना त बराबर छ त साङ्गुले मासु खाँदैन बच्चा लु खेल्दैछ हाम्रो आमाहरू पनि पौडी मजा आउँदैछ आमा दामी है पौडी कस्तो मजा भयो नि बाहिर निस्किँदा जाडो पानीमा पस्छ तातो है पानीमा पन्छी बनाऊ भनिरहेको छ पानीमा पन्छी भइरहेको छ मजा आउने भयो यस यस डुब्दैन सिधा भएर हौ त्यसरी लु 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 हौ
เดี๋ยวเราพักกันสักพักกันนะตุ๊กเฮ้ยแต่ละตัวมาเมื่อไหร่ปานีมาดูเบร่าวันชาโรเจโกทิมเลฟไลโคเจโกเอซอเมโรปนินเลโลมาตะซอเมโรแบบลูกค้าเห็นไหมโต้ถูกเรซันได้ก็ทุกคนกาเกเรนนัมโบโคลาโกอิสบารีบารีเนี่ยได้เข้ามาในกอตากาเกอร์ไลฟ์เห็นไหมมาทีเอาทุกมองดิเซลลาทุกคนอัมโบดีลุยแล้วเฮ้ยดีเล็กโซนันหรอโอ้อาแม่นะสู้กันแล้วต่อไปดีเล็กซี่มาดิง่ายหมดเลยอือรู้สบายสักขนาดไม่ใช่บ้าหมดทุกคนเลยไม่ได้ชิสตี้ลูกไม่ใช่บ้าขนาดอือนั่นนี่สุดยอดมากเลยเดี๋ยวคุณโอ้บ้านอันบุระโอ้เนี่ยจันเนี่ยไรคักอาบนน้ำสูบสักขนาดเลยมองจ้าเลยอาบไปอาไปเลยอาไปก่อนจ้าแล้วไหมไม่ดีดังนี้นั่นไงเนี่ยตักดูเต็มที่ยกด้วยพอวันรู้ได้หรอแบบนี้ใช่ป่ะเนี่ยเจนเหรอUPS มาก่อนเลยสิทำไปไปยังด้วยทำไปบอดได้ปุ๊บต่อไปยังนะอุปนิมโอ้ยปวดจังเลยไม่รู้สัตติก็ชอบปุ๊บต่อสัตติเนี่ยที่มีตัวสุดจิตก็คือไบก็ปุ๊บสุดจิตก็ชอบไอ้ตอนที่มีตัวปนิชอบไม่รู้สัตติชอบโอ้ไบ UPS ไอ้ราตรีเขียนจะว่าปุ๊บอาบุเขียนจะทำจะวิ UPS เขียนจะเนื้อคุณละมาโอ้มาทำมาชอบปุ๊บเก็บมันใจละทักเกาหลีเก็บมันใจทักเกาหลีมาชมันแล้วเคลียร์เราแล้วที่มาดูจุ่มกันซะแล้วค่ะ
अब चाहिँ हामी जादैछौ खोलालाई छोडेर बाइ बाइ ओए नभए कान्छ नभए जान्थे आमा चिप्लो छ नि त सक्दैन आमा लो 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 भाइ हेल्प गर त निनीलाई तान्नु उसलाई पनि तान्नुहोस् ल आएँ म आधी यहाँ पुगिसक्यो यिनीहरू बेलुका आउँछ राखेको थियो ल लैजाऊ लैजाऊ आमालाई ल अब चाहिँ हामी जाँदैछौँ पानी पर्नु आँट्यो हो त्यो भएर चाहिँ यहाँबाट अब छिट्टै गरेर चाहिँ जाने केटाकेटी अलरेडी बसिसकेको छ यहाँनिर कस्तो भयो आजको पिकनिक भनिदेऊ त नानी केटी हो केटाकेटी हो मजा आयो जाँदैछ हामी अब आमा बसिसक्नुहुन्छ है काग ए पुरा काग थुप्रिरहेको छ हामीले पिकनिक खाएको छ तपाईँले गाउँतिर होला नि यहाँ पो आइपुगेको छैन पानी हजुर चलो हुन्छ बस्छु म कस्तो भयो आजको पिकनिक भन्दैछ कस्तो भएछ एकपल्ट देखाइदिनु पर्यो हामी पिकनिक खेलेको जग्गा यो चाहिँ सिङ्ला बजारको बगर तर हामी चाहिँ यता छ बेतघारीपट्टि हो पर दामी छ त्यहाँको उयस पनि जोरथाङहरू देख्छ हो
สุยามิจันทร์สมยามบัตรก่อนรู้นี่จะก็เรียกมาจะไปอยู่บาร์เรทำเนลก็ลากีเยอะใจ